म बोल्नु सकेको छुइनँ बिकज आई एम सो के भन्नु मलाई इमोसनल भएर आउँछु म किनभने एउटा एनिमललाई त्यस्तो पाराखेरि मार्नुको लागि ऊ चाहिँ एउटा कवर्ड हो हजुर मेन चाहिँ यो हाम्रो काजी रोडमा जुन चाहिँ केस आएको थियो है गनसुट भनेर है अन्त हामीलाई पहिला चाहिँ रिपोर्ट भएको थियो व्हाट्सएपमा अन्त रिपोर्ट हुँदाखेरि हाम्रो एक्टिभ मेम्बर्सहरू गएर त्यहाँ साइट गएर तपाईँको जुन चाहिँ कुकुरलाई बरी गरेको रहेछ अलरेडी नै डेड भइसकेको रहेछ अन्त हामीले चाहिँ लु सुट भएको रहेछ लु त्यसको बुलेट त हुन्छ भनेर चाहिँ हामीले त्यो जुन चाहिँ बरी भएको कुकुरलाई पनि हाम्रो एक्टिभ मेम्बरहरूले चाहिँ निकालेर बेलुका 9 बजीतिर नै निकालेर पानी धरीमा पुरा निकालेर चाहिँ हस्पिटल लग्यो फर द पोस्टमार्टम है त्यसको भोलिपल्ट चाहिँ हामीले मेम्बरहरूले चाहिँ एफआइआरहरू रेजिस्टर गरेर त्यहाँदेखि आफ्टर द्याट चाहिँ पोस्टमार्टम रिपोर्ट आएको थियो पोस्टमार्टम रिपोर्टमा पनि त्यसको त्यो भुँडी काटेर हेर्दाखेरि त्यो ब्लडकै छेउमा चाहिँ तपाईँको बुलेट पनि रिकभर भयो तर त्यो बुलेट चाहिँ यस्तो रहेछ के भन्छ एयर गन भन्दो रहेछ है जुन चाहिँ एयर गनको चाहिँ मतलब लाइसेन्स हुँदैन भन्ने चाहिँ कुरामा सुन्नुमा आएको थियो अब पुलिस पर्सनलहरूले हामीलाई भन्नुभयो है अन्त तर यो जुन चाहिँ हाम्रो यो जुन चाहिँ गन के अरे एयर गन भन्दैछ होइन यो पनि हामीले बन्द गर्नुपर्छ एयर गन भने किन मान्छेले किन एयर गन राख्दैछ केही मार्नुकै लागि त राख्दैछ नि त होइन केही इन्टेन्सनले मार्दैछ यो बाँदर भयो यो जानवर अरू बर्ड्सहरू भयो डग अहिले त हाम्रो सुन्नुमा आएको छ डग छ मान्छेले चरा पनि मारिदियो होला त्यो चाहिँ यो चाहिँ एकदम स्टप गर्नुपर्ने हो लाइसेन्स होस् नहोस् त्यसको होइन तर यो एयर गन भन्ने चाहिँ एकदम बन्द गर्नुपर्ने हाम्रो यही कारणले चाहिँ आज हामीले ऱ्याली गरेको छ हाम्रो हरेक यो डिस्ट्रिक्टबाट है सिक्किमको सबै कर्नरबाट चाहिँ हाम्रो यहाँ मेम्बरहरू आउनु भएको छ यही ऱ्यालीको लागि है स्टप एब्युज एनिमल्स हामी यस आर यु डिमान्डिङ जस्टिस फ्रम दिस ऱ्याली यस यस हामीले अब जस्टिस हामीले एफआइआर त गरेको छौँ तर विटनेस हाम्रो अगाडि नआएर चाहिँ हामीलाई अलिकति केस चाहिँ विक भइरहेको छ है अन्त हामी चाहिँ चाहन्छौँ कि अब जस्टिस होस् भनेर चाहिँ यही नै चाहन्छौँ हजुर एनिमल राइट्स त अब तपाईँको ल बुक पढ्नु पऱ्यो भने त तपाईँको त धेरै नै छ है हजुर अब एनिमल त्यो फिडिङ फर्स्ट त फिडिङै भनौँ है हामीले फिडिङ गर्नु पाउँछौँ है स्ट्रिटतिर हुन्छ जहीँ पनि हुन्छ मान्छेले चाहिँ फर्स्टमा अब हाम्रो एनिमल लभरहरू स्ट्रिटतिर फिडिङहरू गर्छ है तर कति मान्छेहरूले चाहिँ नगर भनेर भन्छ यो चाहिँ एउटा बेसिक कुरा नै निकालिदिउँ न अन्त किन नगर्नु अरे यिनीहरूको पनि राइट छ होइन खानु पाउनु लाउनु सबै राइट छ यिनीहरू हाम्रो यो जग्गामा बसिरहेको छ है अन्तखेरि हाम्रो एउटा सिटिजन राइट हो कि यिनीहरूलाई फिडिङ पनि गर्नुपर्ने हो मेडिकल ट्रिटमेन्ट पनि दिनुपर्ने हो अन्त त्यही अरू त त्यति नै भन्न चाहन्छु बेसिक चाहिँ हजुर अपिल यो भन्न चाहन्छु कि अब हाम्रो बच्चाहरूलाई चाहिँ एउटा जस्टिस होस् है अन्त त्यति फल नमस्कार सबैजनालाई म आज यहाँ आएको चाहिँ नट मेरो के पोस्टले आएको होइन के होइन म चाहिँ एउटा ह्युमन बिइङको नाताले आएको है यो जुन चाहिँ एक्ट छ म यसलाई क्रुएल ब्रुटल पनि भन्दिनँ यसलाई इनह्युमन भन्छु जो मान्छेले यो एक्ट गर्यो त्यो मान्छे होइन मेरो लागि म बोल्नु सकेको छुइनँ बिकज आई एम सो के भन्नु मलाई इमोसनल भएर आउँछु म किनभने एउटा एनिमललाई त्यस्तो पाराखेरि मार्नुको लागि ऊ चाहिँ एउटा कवर्ड हो जो चाहिँ एउटा पशु एउटा एनिमल चाहिँ बोल्नु सक्दैन केही हेल्पलेस छ त्यसलाई चाहिँ उसले एयरगनलाई हिर्काउनु चाहिँ त्यो चाहिँ मान्छे होइन त्यो राक्षस हो अन्त ऊ चाहिँ एउटा कवर्ड हो म त्यति नै भन्न चाहन्छु एक्ज्याक्टली जस्टिस है तर के भन्ने चाहिँ यस्तो दे कान्ट पिपल कान्ट टेक एनिमल्स फर ग्रान्टेड हामीलाई त्यो मेसेज चाहिँ भन्नु जान्नु छ उनीहरू बोल्नु सकेन भने पनि हामी जस्तो मान्छेहरू छ हाम्रो यङ्स्टर्सहरू छ तपाईँहरूले देखिरहनु भएको छ यो जति उनीहरूले के भन्छ यो अरेन्ज गर्यो म त यसमा केही छुइनँ म आज खालि पार्टिसिपेट गर्नु मात्रै आएको हाम्रो भाइ बहिनीहरूले अरेन्ज गरेको सो त्यो चाहिँ यो मेसेज जाओस् कि जस्ट बिकज दे एनिमल्स उनीहरूले बोल्नु सक्दैन भन्दैमा चाहिँ दे क्यान डु एनिथिङ मार्नु सक्छ कुट्नु सक्छ भन्ने चाहिँ होइन देयर इज एक्ट पनि छ प्रिभेन्सन अफ क्रुएल्टी अगेन्स्ट एनिमल्स त्यो एक्ट इज भेरी स्ट्रिन्जेन्ट हाम्रो के अरे स्टेटमा पनि लागु भएको छ सो नो बडी क्यान टेक थिङ्स फर ग्रान्टेड त्यति चाहिँ हो एनिमल्सको लागि एनिमल बोल्नु सकेन भने पनि दे आर पिपल हु विल स्पिक फर एनिमल्स हु विल सिक जस्टिस फर एनिमल्स